안녕하십니까? 학생 여러분. 이스반다 아가리코 바그마 하미리키 포레오다 반다케리 우차라는 미디그 바레마 쿠라거리라 해요. 이스바 키 거리코 사 반다케리 고. 고 번네 억체르 사이 섭더코 아가리 아웅다케리 우차라는 커 온차 바네라 바니에코 차. 커. 코스토토 반다케리 야노스. 섭더코 아가리 아웅다케리 우차라는 커 온차. 더러 वास्तवमा भन्ने हो भने यो उच्चारण विधि अनुसारले चाहिँ यो गलाई चाहिँ लामो ख भनिन्छ भने यो खलाई चाहिँ छोटो ख अथवा छिट्टो उच्चारण गर्नुपर्ने हुन्छ र के हुन्छ भन्दाखेरि यसलाई गर्दाखेरि ग यसलाई चाहिँ ख यसलाई ख यसलाई ख ख ख त्यसै गरेर हेर्नुस् बोल्ने बेलामा उच्चारण गर्ने बेलामा खोज्छु खोज्छु यसलाई उच्चारण गर्ने बेलामा खासु खासु त्यस्तै गरेर यो के भनेको छ त भन्दाखेरि शब्दको अगाडि आउँदाखेरि ग बीच वा अन्तिममा आउँदाखेरि सरी शब्दको अगाडि आउँदा ख बीच वा अन्तिममा आउँदाखेरि ग र फाच्छेमा आउँदाखेरि क हुन्छ भनेर भनिएको छ त्यस कारणले गर्दाखेरि ध्यान दिएर हेर्नुहोस् खागे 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 त्यसै गरेर यो छ हेर्नुहोस् है शब्दको सबभन्दा अगाडि पनि ग छ र अन्तिममा फाच्छिम आदि अक्षरको रूपमा पनि ग छ त्यसले गर्दाखेरि फाच्छिममा आउँदाखेरि क उच्चारण हुन्छ भनेर भनेको छ त्यसले गर्दाखेरि हेर्नुहोस् खाजोक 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 हेर्नुहोस् यो छ खम्जा खम्जा त्यस्तै गरेर यहाँ छ खम्सो खम्सो त्यस्तै गरेर यता हेर्नुहोस् अहिले मैले तपाईँलाई के गर्दिनँ उच्चारण मात्रै गरिदिन्छु मिनिङहरू तपाईँले आफैले भन्ने अथवा गर्ने नजानेको कुराहरूलाई तपाईँले कमेन्ट बक्समा छोडिदिनु सक्नुहुन्छ कि यसलाई के भन्छ भनेर तपाईँलाई हामीले अर्को भागमा यसको फेरि मिनिङहरू पनि तपाईँलाई राखिदिनेछु त्यसै गरेर यहाँ छ खिम्ची खिम्ची कति मान्छेहरूले यसलाई किम्ची भन्छ किम्ची स्पेलिङ लेख्दाखेरि चाहिँ के लेखिन्छ भने केआइएमसिएचआई लेख्ने हुनाले किम्ची केआइएमसिएचआई लेख्ने हुनाले यसलाई कतिले किम्ची भन्छ तर वास्तवमा कोरियन टोनमा चाहिँ यसलाई खिम्ची भनेर भन्छ त्यस्तै गरेर यो भनेको हेर्नुहोस् दुई ठाउँमा ग ग आइरहेछ र सुरुमा पनि ग नै छ र यसलाई चाहिँ के भन्छ त भन्दाखेरि अगाडिको ख बाँकी सबैलाई क भन्छ भनेर भनिन्छ त्यस कारणले गर्दाखेरि यो चाहिँ के त भन्दाखेरि यो गोक्सिक होइन कि खोक्सिक खोक्सिक त्यस्तै गरेर यहाँ छ भाइ बहिनीहरू खुक्सु खुक्सु त्यस्तै छ यहाँ खानुङ खानुङ त्यस्तै गरेर यहाँ छ खानुङसङ खानुङसङ यहाँ छ खानुङहादा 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 अर्को छ खिच्छा खिच्छा खिच्छायक खिच्छायक खिजा खिजा त्यसै छ यहाँ छ खिसुक्सा खिसुक्सा त्यसै छ अर्को खिरुम खिरुम यहाँ छ खासुम खासुम त्यस्तै गरेर छ यहाँ छ खिरुदा खिरुदा यहाँ छ खानान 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 हादा खानान हादा खानान हानन खानन हानन यो छ खङ्गाङ खङ्गाङ
त्यसै गरी छ यहाँ छ खङ्गाङ हादा खङ्गाङ हादा त्यसै छ यहाँ हेरौँ खङ्गाङ हागे खङ्गाङ हागे त्यसै छ ख्वाङ्ग्वाङ लेखेको छ ख्वान ख्वान ग्वाङ तर उच्चारण छ ख्वाङ्ग्वाङ तपाईँलाई यसको पनि चाहिँ उच्चारण विधि फेरि छुट्टै पढाउनु पर्नेछ त्यस कारणले गर्दाखेरि अलिकति उच्चारण विधिमै हाम्रो चाहिँ धेरै टाइम जान्छ त्यस कारणले तपाईँलाई मैले बिस्तारै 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 एकदमै बिस्तारैसँग चाहिँ सब कुराहरूलाई दिने विचारमा छु किनकि तपाईँले किनकि उच्चारण विधि नै तपाईँको लिसनिङको परीक्षा लिने बेलाको लागि सबैभन्दा महत्त्वपूर्ण भाग हो त्यसले गर्दाखेरि यो छ ख्वाङ्ग्वाङ्गेक ख्वाङ्ग्वाङ्गेक त्यसपछि यहाँ छ ख्वाङ्ग्वाङ हादा ख्वाङ्ग्वाङ हादा त्यस्तै गरेर यहाँ छ ख्वान्सिम ख्वान्सिम यहाँ छ फेरि ख्वान्सिम इत्ता ख्वान्सिम इत्ता त्यस्तै गरेर यतापट्टि छ त्यस्तै गरेर यहाँ छ खाक्जा खाक्जा कतिले यसलाई खाक्चा पनि भन्छ होइन त्यसले गर्दाखेरि खाक्चा यहाँ छ खाम्सो खाम्सो त्यस्तै गरेर यहाँ छ खाम्दा खाम्दा यहाँ छ फेरि खम्दा खम्दा त्यस्तै गरेर यहाँ छ खाङ्गी खाङ्गी यहाँ छ अर्को वर्ड अर्को शब्द छ खाङ्हादा अर्को शब्द छ खाङ्हादा त्यस्तै गरेर अर्को छ खाङ्गाछी खाङ्गाछी त भाइ बहिनीहरू अर्को छ यहाँनिर खोच्छुजाङ खोच्छुजाङ यहाँ छ खोच्छुकारु लेखेको छ खोच्छुकारु तर उच्चारण छ खोच्छुकारु खोच्छुकारु त्यस्तै गरेर यहाँ छ अर्को शब्द छ ख्वाहाक ख्वाहाक यहाँ छ ख्वासुवन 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 त्यसले गर्दाखेरि अर्को छ यहाँ छ यो छ खरिग खरिग अनि अर्को छ खुरन्दे खुरन्दे अर्को छ खुरेस खुरेस त्यस्तै गरेर अर्को शब्द छ यतापट्टि हेर्नुहोस् खुरच्छिमान खुरच्छिमान त्यस्तै छ खुर निक्का खुर निक्का अर्को छ हेर्नुहोस् खुरमुरो खुरमुरो त्यस्तै गरेर खुथामुरो खुथामुरो त्यस्तै गरेर खुरना खुरना अनि अर्को छ खुर निक्का खुर निक्का अरू त्यस्तै गरेर खुरेदो खुरेदो त्यस्तै गरेर अर्को छ खुरम्यान खुरम्यान तपाईँ बहिनीहरू यो सबै कि त के गयो त भन्दाखेरि हामी यो अक्षरलाई मात्र आधार बनाएर यी अक्षरको उच्चारणहरू कहाँ कहाँ कस कुन कुन स्थानमा गलाई प्रयोग गर्दाखेरि गको उच्चारणहरू कस्तो कस्तो हुन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई बुझाउनु खोजेको त्यस कारणले गर्दाखेरि तपाईँहरूले केसम्म गर्नु सक्नुहुन्छ भनेदेखि यो पहिलो कुरा त तपाईँले सबलाई उच्चारण गर्नु सिक्नु पऱ्यो प्रश्नसँग बोल्नु सिक्नु पऱ्यो तपाईँले प्रश्नसँग यसलाई रिडिङ गर्नु सक्नुभयो भने उच्चारण गर्नु सक्नुभयो भने प्रोनाउन्सिएसन राम्रो गर्नु सक्नुभयो भने बल्ल तपाईँको लिसनिङ अलिकति राम्रो हुनसक्छ अर्थात् तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि अक्षरहरू प्रश्नसँग पढ्नुभयो भनेदेखि अक्षरहरू प्रश्नसँग पढ्नुभयो भनेदेखि के गर्न सकिन्छ त भन्दाखेरि रिडिङमा जुन एक्जाममा जाँचमा तपाईँको जुन रिडिङको क्वेसन हुन्छ 20 क्वेसन आउँछ तपाईँहरूलाई ती 20 क्वेसनहरूलाई तपाईँले 25 मिनटमा सक्नुपर्ने हुन्छ मिनिङ सबै थाहा छ ग्रामर पनि सबै थाहा छ नआउने कुरा केही छैन तर पनि साथीहरूको चाहिँ के त भन्दाखेरि जाँचमा फेल हुने जाँचमा चाहिँ सोचे जस्तो रिजल्ट नआउने कारण के त भन्दाखेरि रिडिङ फास्ट हुँदैन रिडिङमा तपाईँको चाहिँ के त भन्दाखेरि शुद्धता हुँदैन
रिडिङमा शुद्धता भएन भने तपाईँको लिसनिङ पनि बिग्रिन्छ. त्यस कारणले गर्दाखेरि भाइ बहिनीहरू तपाईँहरूले यो चाहिँ सबै राम्रोसँग रिडिङ गर्नुपर्ने हुन्छ. र अर्को कुरा के छ त भन्दाखेरि मिनिङ पनि यो सबको चाहिँ मिनिङ भन्दैको भएदेखि राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लागिरहेको होला. यो मिनिङ मेरो लागि होइन, तपाईँहरूको लागि. तपाईँहरूले यी शब्दहरूको, किनकि यो पढ्दै नपढेको विद्यार्थीहरू भाइ बहिनीको लागि होइन, यो भर्खर पढ्नु थालेको विद्यार्थी भाइ बहिनीहरू जो कक्षा भर्खरै सुरु गर्नुभएको छ, जसलाई चाहिँ कोरियन भाषा चाहिँ कसरी हुन्छ छिटो सिकौँ भन्ने भएको छ, त्यस्तो साथीहरूलाई काम लाग्ने कुरा हो यो. यो त्यत्तिकै गराएको काम कुरा होइन. के त भन्दाखेरि यो तपाईँले राम्रोसँग रिडिङ गरेर क्लासमा गएर टिचरलाई राम्रोसँग सोध्नुपर्ने हुन्छ. टिचर तपाईँको राम्रो साथी भनेको टिचर हो, र टिचरहरूले राम्रोसँग सिकाइदिनु भयो भने तपाईँलाई चाहिँ तपाईँको सन्सिङले राम्रोसँग सिकाइदिनु भयो, सोधेको कुरा राम्रोसँग बताइदिनु भयो भनेदेखि तपाईँलाई सजिलो पर्छ. तर सोध्ने बेलामा पनि एकदमै ध्यान दिएर सोध्नुहोस्, तपाईँको सन्सिङलाई चाहिँ अलिकति आदर गरेर सम्मान गरेर सम्मानपूर्वक सोधिदिनु भयो भनेदेखि के त भन्दा त्यहाँबाट पनि तपाईँले अझ थप जानकारीहरू पाउन सक्नुहुन्छ, किनकि उहाँ नै हो तपाईँको मिल्ने साथी, तपाईँको गुरु, तपाईँको भविष्यको बाटो देखाउने व्यक्ति भनेकै के त भन्दाखेरि तपाईँ हुर्किसकेको मान्छेहरूलाई तपाईँको शिक्षक, तपाईँको गुरु सन्सिङनिम. सन्सिङनिमले चाहिँ के त भन्दाखेरि तपाईँलाई राम्रो बाटो देखाइदिन सक्नुहुन्छ. त्यस कारणले त यी सब कुराहरू तपाईँले ध्यान दिएर पहिलो कुरो उच्चारण गर्न सिक्नुहोस्, उच्चारण. दोस्रो कुरो मिनिङ, तेस्रो कुरो ग्रामर. म तपाईँलाई सबै कुराहरू दिनेछु. आउँदो अङ्कहरूमा तपाईँले हरेक कुराहरू पाउनुहुन्छ. तपाईँको गुनासो यति र हुनुसक्छ कि मिनिङ पनि भनिदिएको भए राम्रो हुन्थ्यो, मिनिङ भन्ने क्लासमा भनिदिने, किनकि यो कोरियन भाषा पढाउनु सुरु गरेको जब 13-14 वर्ष हुनलाई तपाईँले सोच्नुलाई फेरि इपिएस सुरु भएको त यति भाषा नि त भन्ने कुराहरू. त्योभन्दा अगाडिदेखि सुरु गर्दाखेरि सबको समस्या के छ त भन्दाखेरि रिडिङमा समस्या छ, उच्चारणमा समस्या छ, उच्चारण गर्ने तरिकामा समस्या छ, अहिलेसम्म जति पढे पनि लेख्ने तरिकाहरूमा समस्या छ. त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो दिइरहेको, र आउने अङ्कमा तपाईँले यसको मिनिङहरू अथवा यसको अर्थहरू तपाईँले पाउनुहुनेछ. भाइ बहिनीहरू एकचोटि राम्रोसँग रिडिङ गर्ने, यसलाई कापीमा टिप्ने, त्यसपछि गएर टिचरसँग एकचोटि राम्रोसँग सोध्नु होला. र यहाँ सबै गको सबै अगाडि अक्षरहरू हेर्दाखेरि ग मात्रै तपाईँले भेट्नुहुन्छ, ग. त्यस कारणले गर्दाखेरि यो ग किन दिएको त भन्दाखेरि आज हामीले हिजो सरी यो काटिदिनु ल, योभन्दा अघिल्लो अङ्कमा हामीले ग चाहिँ शब्दको सुरुमा आउँदाखेरि ख हुन्छ भनेको छ, ग शब्दको बीच अथवा अन्तिममा आउँदाखेरि अथवा एउटै लाइनमा आउँदाखेरि ग नै हुन्छ भनेछ. त्यसै गरेर ग चाहिँ शब्दको मुनिपट्टि भवेलको पछाडिपट्टि लेखिन्छ भनेदेखि, भवेलको पछाडिपट्टि अथवा भवेलको मुनि लेखिन्छ भनेदेखि, त्यस्तो खालको त्यस्तो अवस्थामा ग चाहिँ क हुन्छ भनेर हामीले भनेको छौँ. त्यस कारणले गर्दाखेरि तपाईँलाई आज गको मात्रै चाहिँ काम कुराहरू गराएर पठाएको छु. त अर्को अङ्कमा तपाईँले यसको अर्थ भेट्नुहुनेछ. त्यो अर्थ भेट्ने बेलामा तपाईँले के त भन्दाखेरि यो शब्दहरू या त तपाईँको कापीमा हुनु पऱ्यो, या त तपाईँको दिमागमा हुनु पऱ्यो, या होइन भने तपाईँले फेरि यही भिडियो क्लिप्स चाहिँ फेरि हेर्नुपर्ने हुन्छ. तपाईँलाई कुन विधि सजिलो लाग्छ त्यस अनुसारले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ. त अब तपाईँलाई मैले अक्षरहरू अथवा शब्दमा कसरी भवेल कन्सोनेन्ट कसरी मिलाएर लेख्ने भन्ने कुराको बारेमा थोरै जानकारी दिन्छु, हेर्नु होला. यो तपाईँलाई फेरि यसभन्दा पनि अगाडि पनि यही कख एआई फेरि पनि यही आई कख भनेर तपाईँलाई चाहिँ दिक्क लाग्न सक्छ भाइ बहिनीहरू. मैले यस कारणले दिइराखेको छैन कि यो कुनै टाइम पास छैन. तपाईँले हरेक दिन तपाईँको परीक्षा आउनुभन्दा अगाडिसम्म पनि अघिल्लो दिनसम्म पनि यति अक्षरहरू तपाईँको दिमागबाट हटेको छैन भनेदेखि तपाईँले अब यहाँबाट निस्किने जति पनि शब्दहरू छन् सब प्रष्टसँग पढ्न सक्नुहुन्छ, एकदमै प्रष्टसँग. तपाईँहरूले थाहा छ कि छैन,
थाहा छ भने ठिकै छ, थाहा छैन भनेदेखि हेर्नुहोस् शब्द निर्माण निर्माण अथवा अक्षर निर्माण कसरी अक्षरहरू एउटा आधा अक्षर कसरी पुरा हुन्छ एउटा आधा अक्षर कसरी पुरा हुन्छ भनेर भन्नको लागि हो। हेर्नुहोस् एउटा हुन्छ कन्सोनेन्ट प्लस वावेल छा मो, अर्को हुन्छ भावेल प्लस कन्सोनेन्ट मो छा। यो छापो भनेको के त भन्दाखेरि त मोजा, यो मोजा भने तपाईँले भन्नुहोला टोपी भनेर भन्नुहोला, मोजा भनेर चाहिँ टोपी भन्नुहोला, यो मैले टोपी लेख्नु लागेन, टोपी त टोपी हो तर के त भन्दाखेरि भवेलको टोपी हो यो, कन्सोनेन्ट भनेको भवेलकै टोपी हो उनलाई कसरी त। अब हेर्नुहोस् यहाँ छामो, तपाईँले यो दुईवटा फर्म मात्रै बुझ्नुभएको छ भनेदेखि अब माथिको कुनै पनि अक्षरहरूलाई, माथिका कुनै पनि अक्षरहरूलाई तपाईँलाई आवश्यक परेको अक्षर जुन तपाईँलाई जरुरी छ, यी अक्षरमध्ये कुनै एउटा अक्षरमा कन्सोनेन्ट, यो भनेको कन्सोनेन्ट हो, यो माथिको कन्सोनेन्टमा तलको कुन चाहिँ भवेल चाहिँ, कुन कन्सोनेन्टमा कुन भवेल लाउन तपाईँ चाहनुहुन्छ, कुन कन्सोनेन्टमा कुन चाहिँ भवेल लाउन चाहनुहुन्छ तपाईँ, त्यस अनुसारको त्यो माथिको अक्षरको उच्चारण गर्न सकिन्छ, पुरा उच्चारण। अहिले भनेको तपाईँले पहिलो कुरा त तपाईँले अहिलेसम्म पढ्नुभएको कुरै गलत जस्तो लाग्छ मलाई, किनकि तपाईँले पढ्नुभएको छ यसलाई ग न द र म बस भनेर, त्यो आफैमा गलत छ, त्यो आफैमा गलत छ, ग न द र म बस होइन यो, किनकि यो भनेको आधा अक्षर हो, यसलाई कहिले पनि पुरा उच्चारण गर्न सकिन्न। र यी माथिका अक्षरहरू यो सबै अक्षरको तल फात्सिमको रूपमा लेख्न सकिन्छ, र फात्सिम भनेको के त भन्दाखेरि यस अघि पनि मैले तपाईँलाई बताइसकेको छु, फात्सिम भनेको भवेलको ठिक मुनि लेखिने अक्षर फात्सिम हो, भवेलको ठिक मुनि लेखिने अक्षर। अब यहाँनिर छ छामो, तर पहिला तपाईँलाई कहाँ जान्छ त भन्दाखेरि मोजामा लिएर जान्छु, तपाईँलाई मोजा भनेको के टोपी, टोपी यहाँ लिएर जान्छु, कस्तो त भन्दाखेरि हेर्नुहोस् है, मो भनेको मो प्लस सरी जा अथवा भवेल प्लस कन्सोनेन्ट, मौम मौम र छौम, यो भनेको के त भन्दाखेरि यो भनेको मौम प्लस यो भनेको छौम, मौम र छौम। अब यहाँ भन्छ के त मौम र छौम भनेर, अब यहाँहरू मौम हाम्रो के छ भन्दाखेरि हामीले ल्याउँ आ हो आ, त्यसपछि गएर छाउमा लियो न, हेर्नुहोस् है अब कस्तो हुन्छ त भन्दाखेरि यो अक्षर, यो अक्षर जबसम्म यसमा अर्को कुनै भवेल हुँदैन, जबसम्म यसमा कुनै अर्को भवेल हुन्न तबसम्म हामीले यस अक्षरलाई यो माथि एउटै लाइनमा कसरी त भन्दाखेरि आ प्लस न आन भनेर लेख्न सक्दैनौँ, आ प्लस न आन भनेर लेख्न सक्दैन। अब यस्तो अवस्थाको अक्षरहरू कहाँ आउँछ त भन्दाखेरि यसरी मुनिपट्टि आउँछ, के हुन्छ त अब हेरौँ आ, हामीले के भन्छ फात्सिम कसरी लेख्छ भनेर भनेछ, फात्सिम जहिले पनि कहाँ हुन्छ त भन्दाखेरि भवेलको ठिक तल, भवेलको ठिक मुनि फात्सिम हुन्छ भनेर भनेको छ, त्यसले गर्दाखेरि अब यसरी चाहिँ लेख्ने आन, त्यसले गर्दाखेरि के त भन्दाखेरि मौम प्लस छौम, मौम र छाउमलाई सँगै जोडेर लेख्दाखेरि आन भयो आन। तपाईँले यो अक्षर सबै भवेलहरू उच्चारण गर्न सक्नुहुन्छ र माथिको अक्षर पनि उच्चारण गर्न सक्नुहुन्छ भने अब के भयो त भन्दाखेरि आन, भवेल र कन्सोनेन्ट, आन भनेको के त एउटा हुन्छ भित्र, अर्को एउटा नो नेगेटिभ फर्ममा नो भन्ने अर्थ लाग्छ आन भनेको है, त्यस्तै गरेर अर्को आन भनेको यसले दृष्टि भन्ने पनि जनाउँछ है, दृष्टि
आँखा है। त्यस्तै गरेर अर्को छ, हेर्नुहोस् है यहाँ तपाईँलाई अर्को अक्षर आ प्लस ल, भवेल प्लस कन्सनेन्ट बी सी। अब यो कहाँ आउँछ त भन्दाखेरि यसरी आउँछ, त्यसले गर्दाखेरि कहाँ गयो त भन्दाखेरि आल। आल भनेको के त, अन्डा अथवा क्याप्सुल, चक्की औषधि जुन छ औषधि, औषधिलाई तपाईँलाई अन्डा अथवा क्याप्सुल आल। त्यस्तै गरेर मोजाको, अब अर्को जाउँ, त्यही आ प्लस म, यो यहाँ आउँछ भनेको छ, त्यस कारणले गर्दाखेरि अब के भयो त आम, आम भनेको क्यान्सर, आम भनेको क्यान्सर। त्यस्तै गरेर अर्को छ, छैन आ प्लस फ, भवेल र कन्सनेन्ट छ, के त भन्दाखेरि यो थाहा भनिसकेँ मैले तपाईँलाई तल आउँछ भनेर, त्यसले गर्दाखेरि आप, आप भनेको अगाडि, फ्रन्ट। त्यस्तै गरेर हेर्नुहोस् है कसरी अक्षरहरू कसरी बन्दैछ भने, त्यसले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भने, तपाईँले कुन अक्षरलाई प्रयोग गरेर कस्तो खालको शब्द बनाउन लाग्नु भएको छ त्यसमा भर परेर बन्ने कुरा यी त भयो के त भन्दाखेरि। त्यसै गरेर तपाईँले अरू सबै अक्षरहरूलाई पनि यही विधिमा तपाईँले लेख्न सक्नुहुन्छ। सपोज एक्सनलाई मानौँ, अब यहाँ हाम्रो मोजाको कुरा भयो भनेदेखि अब छामोको कुरा गरौँ। छामो, छाउ छा भनेको के त भन्दाखेरि छाउम र मौम, यो कुराबाट आइरहेछ हेर्नुहोस्। छा ग प्लस आ, यो अवस्थामा तपाईँले ग प्लस आ गरेर गर्नुहुन्छ कि अक्षरमा अक्षर जोडेर गर्नु गर्ने भन्नुहुन्छ कि अथवा के गर्ने भन्नुहुन्छ, तपाईँलाई कस्तो सजिलो लाग्छ त्यो अनुसारले। मेरो विचारमा के त भन्दाखेरि, यदि मैले तपाईँको ठाउँबाट मैले लेख्नु परेको खण्डमा के गर्थेँ भन्दाखेरि, यो गोलो जुन छ गोलो भाटामा, गोलो जुन जुन ठाउँमा गोलो छ गोलोको स्थानमा मलाई आवश्यकता परेको अक्षर मैले ल्याएर राखेँ भने, हेर्नुहोस् है मलाई आवश्यकता परेको अक्षर मैले ल्याएर राखेँ भनेदेखि अथवा जे गोलोको ठाउँमा राखेँ भनेदेखि के हुन्छ त भन्दाखेरि, आवश्यक परेको माथिको अक्षरको पुरा उच्चारण गर्न सकिन्छ। पुरा उच्चारण कस्तो त भन्दाखेरि हेर्नुहोस्, गोलोको ठाउँमा आवश्यक अक्षर राख्ने, यदि मलाई गको आवश्यकता परेको थियो भनेदेखि गा हुन्छ, त्यस्तै गरेर मलाई न प्लस आ, यदि मलाई गोलोको ठाउँमा नराख्ने भने चाहिँ आवश्यक परेको अक्षर नको काम कुरा गर्ने ना, त्यस्तै गरेर गोलोको ठाउँमा, गोलोको ठाउँमा द राख्यो भने दा, त्यस्तै गरेर रा, यो अवस्था अनुसार छ, त्यसले गर्दाखेरि गा ना दा रा। त्यस्तै गरेर अर्को छ, त्यही गोलोको ठाउँमा मलाई म चाहिएको छ, मा बा हेर्नुहोस् है। अब यही अनुसारले, यसै अनुसारले तपाईँलाई कुन अक्षर आवश्यकता पर्छ, कुन स्वरको आवश्यकता पर्छ र कुन व्यञ्जनको आवश्यकता पर्छ, त्यो अनुसारले तपाईँले काम कुराहरू गर्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ है। यस्तो भयो भनेदेखि अर्को छ, अब यसैलाई फेरि, यदि त मलाई चाहियो ग प्लस, मलाई ओकारको आवश्यकता छ, ओ मलाई नेपालीमा यसको यो मात्राको चाहिँ आवश्यकता छ भनेदेखि अब के हुन्छ त भन्दाखेरि, गोलोको ठाउँमा
राख्ने भनेको छ त्यसले गर्दाखेरि गोलो गो त्यसै गरेर यो अनुसारले तपाईँ गर्न सक्नुहुन्छ है अक्षरहरू यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू के छ त भन्दाखेरि हरेक अक्षरहरूको अर्थ लाग्न सक्छ हरेक अक्षरहरूको त्यसले गर्दाखेरि अक्षरहरूको अर्थ लाग्दाखेरि यो तपाईँले एक एक एउटा अक्षरको पनि अर्थहरू पत्ता लाउँदै जानुभयो भने तपाईँलाई बेसिक क्लास हो यो हुन त बेसिक क्लास हो तर पनि यो सबै हाम्रो काम के हुन्छ त भन्दाखेरि के भन्छ एडभान्स क्लासको लागि हुन्छ माथिल्लो अवस्थालाई खा भनेको एउटा अस्थायी एउटा हुन्छ जा अर्को हुन्छ फेरि यसैलाई गा भनेर उच्चारण गऱ्यो भने यो हुन्छ ले अथवा यो के त भन्दाखेरि एउटा विभक्तिको रूपमा पनि प्रयोग गरिन्छ विभक्ति पार्टिकलको रूपमा पनि प्रयोग गरिन्छ त्यस्तै गरेर ना भनेको म अथवा अथवा भन्ने अर्थ पनि लाग्छ त्यस्तै गरेर यो भनेको यो द यसको उच्चारण हामी पुगेको छैनौँ त्यसले गर्दाखेरि यसलाई छोडौँ उच्चारण पुगेपछि यसको पनि तपाईँलाई मिनिङ आउँछ मा मा भनेको तरुल त्यस्तै गरेर यसको उच्चारणमा हामी पुगेको छैनौँ यसलाई पछि आउँछ यो सा यो सा भनेको एउटा चार हुन्छ एउटा व्यक्ति हुन्छ एउटा व्यवसाय हुन्छ व्यवसाय हुन्छ त्यसले गर्दाखेरि के त भन्दाखेरि यी अक्षरहरूको हरेक अक्षरहरूको चाहिँ मिनिङ लाग्दै लाग्दै जान्छ त्यस कारणले गर्दाखेरि तपाईँहरू सबले के गर्नु पऱ्यो त भन्दाखेरि अक्षर एक एकवटा अक्षरको सब अर्थहरू चाहिँ खोज्दै खोज्दै जाने यदि तपाईँबाट सम्भव भएन भने कक्षामा तपाईँको सन्सेनिमलाई पनि चाहिँ सोध्ने गर्नुहोस् यसको मिनिङ के हुन्छ यसको मिनिङ के हुन्छ किनकि यो सबै कुराहरू के त भन्दाखेरि एडभान्समा शब्दको अगाडि अथवा पछाडि राखेर यिनीहरूको चाहिँ एउटा अक्षरको अर्थ थाहा पाएर पुरा शब्दको चाहिँ अर्थ पत्ता लगाउनुपर्ने हुन्छ र तपाईँहरूको ठुलो समस्या भनेको अबको जाँचमा तपाईँहरूको ठुलो समस्या भनेको यतातिर हुनेछ त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एक एकवटा अक्षरको चाहिँ अर्थहरू खोजेर पढ्ने गर्नुहोला तपाईँ बहिनीहरू तपाईँलाई मैले आज पनि गलाई के भनेर बोलाइन्छ उच्चारण गरिन्छ भन्ने बारेमा फेरि सम्झाएको छु त्यसले गर्दाखेरि अर्को कुरा के छ त भन्दाखेरि अक्षरहरूको निर्माण कसरी हुन्छ त भनेर त्यो कुरा सिकाएको छु ध्यान दिएर तपाईँले आफैले गर्ने र यो कुरालाई कहिले पनि घरमा एउटा चार्ट पेपर राखेर चार्ट पेपरमा जहिले पनि राखेर लेख्ने कोसिस गरिराख्नु जहिले पनि लेखिराख्नुपर्ने हुन्छ यति गर्ने भयो भने तपाईँहरूलाई चाहिँ तपाईँहरूलाई मात्रै होइन तपाईँको भविष्य तपाईँको परिवारको भविष्य र हरेक कुरालाई तपाईँको समाजको लागि पनि धेरै कुराहरूले सजिलो हुनसक्छ र तपाईँ चाहिँ जिन्दगीमा है सफलता हासिल गर्न सक्नुहुन्छ तपाईँ बहिनीहरू यो क्लास आजको पढाइलाई यहीँ समाप्त गर्दैछु र यस भिडियो हेरिसकेपछि तपाईँको प्रतिक्रियाको आशा गर्दछु सँगसँगै यस भिडियोलाई अथवा नेसन टिभी नेपाललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला त्यति गरिदिनु भयो भनेदेखि कमसेकम म पनि अलिकति धन्य हुन्थेँ कि भन्ने आशा लाग्छ है यति गरिदिनु भए हुन्छ है बाँकी अरू केही पनि गर्नु पर्दैन पढ्नु चाहिँ नछोड्नुहोस् बस त्यति भए पुग्यो मलाई लाइक सेयर कमेन्ट केही नगरे भने पढ्नु नछोड्नु है हस् धन्यवाद आजको लागि फेरि अर्को भागमा फेरि भेट हुनेछौँ खम्सामिदा